Subscribe the channel and press the bell icon. हुन्छ सबैलाई येशु ख्रीष्टको नाममा सबैलाई जय मसीह। मेरो नाम चाहिँ दीप्त प्रकाश थापा हो। मेरो पहाड घर दैलेख जिल्लाको नारायण नगरपालिका वार्ड नम्बर 2 उही बजार नजिकै पर्छ र हाल म 2059 सुर्खेतमा एउटा सानो घर बनाएको छ, त्यसैमा बस्ने परिवारहरू गर्छौँ। र मेरो यहाँ सानो एउटा नोकरी सर्भिस भएको कारणले कहिलेकाहीँ हुने गरेको छ। कहिले बसन्ता रामपुरमा थियो, त्यहाँ हाम्रो एकजना पास्टर रामचरण चौधरी हुनुहुन्थ्यो, म त्यहाँ पनि सङ्गतिमा जान्थेँ। अनि हाम्रो नोकरीको सिलसिलामा जहाँ जहाँ हामी हिँड्नुपर्छ त्यहीँ सङ्गति हुन्छ। ठेगानको कहिले सङ्गति हुनसक्छ, कहिले नहुनसक्छ। बाहिर हिँड्ने फिल्ड हिँड्ने ठाउँमा नभएको ठाउँहरू छन् चर्चहरू। अनि मेरो एउटा छोटो गवाई छ र म दैलेख जिल्लामा पहाडी ठाउँमा भए पनि अनि मेरो बाजे हजुरबुवा हजुरआमाहरू हजुरबुवा एउटा अनि न्यायाधीश पदबाट रिटायर हुनुभएको थियो। 2046-47 उहाँ रिटायर हुनुभयो। अनि मेरो घरमा अचानक समस्याहरू जटिलहरू एकदम आउँदै गयो। अनि अरूलाई फैसला दिने न्यायाधीश या एकदम बिहान बेलुकी मेरो बा हजुरबुवा हजुरआमा फेरि पूजाआजा एकदमसम्म गर्ने, घर परिवारमा सन्तोष भएको देखिएन। अनि धन सम्पत्ति पनि थियो। अनि 81 मेरो घरमा एकजना मेरो भाइको अनि श्रीमती झुन्डिएर मर्दाखेरि अनि उहाँहरू वृद्ध हुनुहुन्थ्यो, 60-70 वर्षको बाजे हजुरबुवा हजुरआमाको अनि उमेर भइसकेको थियो। उहाँ अरूलाई मान्छे मारेपछि फैसला गर्ने त्यस्तो चाहिँ उहाँ जागिरबाट रिटायर हुनुभएको। लास्टमा गएर उहाँ आफै जेल जानुपर्ने अवस्था आयो, किनकि शैतानको एकदम उहाँहरू चाहिँ पूजाआजा घरमा गर्ने, कुखुरा लग्न नदिने अनि धेरै कुराहरू गर्नुहुन्थ्यो, हामीलाई त्यहाँ नजिक नजान दिने अनि दलितसँग छोइयो भने पनि हामीलाई छिटो हाल्ने, त्यस्तो उहाँहरूको चाहिँ त्यो संस्कार थियो। र 81 त्यो हुँदाहुँदै मेरो मैले हेर्दा हेर्दै 2046 मेरो घरमा धेरै घटनाहरू घटे। मेरो एउटा भाइ बुहारी झुन्डिएर मर्यो, एउटा भाइ झुन्डिएर मर्यो अनि मेरो छोरा झुन्डिएर मर्यो अनि मेरो भाइ एउटा फेरि अर्को खोलाले बगाएर चाहिँ सामान्य सानो खोलाले लासहरू फेला परेन। त्यस्तो घटना भयो, म अचम्म मान्थेँ। बुवाहरू पनि बितिहाल्नु भयो समयमै, पुरा उमेर नपुगेर 40-45 वर्षको उमेरमा। अनि एकदम समस्या यो घरमा भएको के छ, अनि बाजे भयो हजुरबुवा हजुरआमा बितेपछि अनि त्यो सम्पूर्ण म अलिक ज्येष्ठता भएको कारणले त्यो जिम्मेवारी ममा आयो र मेरो घरमा फेरि अर्को भाइलाई एकदम 2059 म दैलेखबाट अब दैलेखमा राम्रो भएन, तराईमा आउनुपर्छ, सुर्खेत हाम्रो लागि तराई हो र त्यहाँ आयौँ। अनि त्यो भाइ 81 पागल भयो, आफ्नो दिशा आफै खान लाग्यो त्यसले। अनि उसको जीवन उसले विवाह गरेको थियो भर्खर र आफ्नो दिशा खाने अनि अब त्यस्तो अवस्थामा नाङ्गे हिँड्ने 17-18 वर्षको उमेरमा पढ्दा पढ्दै उसको जीवन एकदम, मैले चाहिँ इन्डियाको राँचीमा अनि धेरै ठाउँमा उपचार गर्न लगेँ, धन सम्पत्तिहरू सबै सकियो। 2060 हात खुट्टा बाँधेर 4-5 मानिस लगाएर अनि त्यहाँ चाहिँ रोगहरू केही पनि देखाएन, नदेखाएपछि उसलाई निको हुन सकेन। अनि मेरो घर परिवारहरूले अनि यसलाई त अब केही यसलाई मृत्यु गराउनुपर्छ, सुई सुई लगाएर यसलाई मार्नुपर्छ, पागललाई घरमा राख्नुहुन्न भन्ने मेरो आफन्तहरूबाट त्यो कुराहरू आयो। धन सम्पत्ति सकियो अनि यसलाई अब जीवित राख्नुहुन्न, पागल नाङ्गै हिँड्छ, लाज हुन्छ, यसलाई इन्डियामा लगेर सुई लगाएर मार्नुपर्छ। मेरो आफन्त नजिकको मानिसहरूले त्यो कुराहरू निकाल्नुभयो र मलाई एकदम दुःख लाग्यो, धेरै समस्याहरू आयो। अनि त्यति बेला म रक्सीको अलिकति मसँग रक्सी खाने आदत थियो, रक्सी अत्तर
अनि चुरोटहरू सबै कुराहरू खान्थेँ मैले। जति मलाई चाहिँ जति खाए पनि नलाग्ने, पछि त लास्टमा तपाईँको रातिमा 5 लिटर, दिउँसोमा 5 लिटर म रक्सी खान लागेँ, नोकरीमा जानु नसक्ने, अनि मेरो जीवन अस्तव्यस्त भयो। धन सम्पत्तिहरू सबै सकियो, अनि परिवारमा समस्याहरू आउन लाग्यो। पछि गएर मेरो परिवारको र मेरो बिचमा द्वन्द्व भयो। घरको सम्पत्ति सकिएपछि भाइ पनि यिनको हुन सकेको थिएन। लास्टमा गएर मैले हेराइकुराइ गरेँ, धेरै 40-50 जना जति धामीहरू, 30-35 वटा बोका काटेँ, आफै गएँ घर परिवारमा, धेरै कुराहरू समस्याहरू झेलेँ, ऋण दान गरेर लास्ट उसलाई त अलिकति विशेष भयो र अहिले ऊ आर्मीमा नोकरी गर्दैछ। अहिले 10-12 वर्ष भयो उसको जीवनमा, असल परमेश्वरले गर्नुभयो। र मेरो जीवनमा फेरि त्यो खतरा उसलाई ठिक भएपछि मेरो जीवनमा आयो, अनि म रक्सीको मात्रा बढ्न लाग्यो मेरो जीवन, अनि मेरो शरीर चाहिँ 40-45 किलोमा आयो, अनि लास्ट मर्ने अवस्था भयो। अनि म गएर झुन्डिन लागेँ, अनि कहिले औषधि रक्सीमा हालेर खाने मर्नुपर्छ भन्ने मात्र मेरो भावना आयो। शैतानले मेरो जीवनमा ती कुराहरू ल्यायो, अनि शान्ति भएन, अशान्ति भयो। लास्ट अवस्थामा मेरो मृत्युको शय्यामा पुग्ने अवस्था भयो। मभन्दा अगाडि मेरो काका, अरू हजुरबुवाको नातिहरू, 2 जना दाइहरू विश्वासी भइसक्नु भएको थियो। उहाँहरू अहिले एकजना त फेरि परमेश्वरलाई छोडेर उहाँको जीवन गयो, र एकजना अहिले सेवा सङ्गति गर्दै हुनुहुन्छ। र मेरो घर नजिक सोलोमान पास्टर हुनुहुन्छ एकजना, अनि उहाँ पुरानो पास्टर हुनुहुन्छ, उहाँको घर नजिकै मेरो घर थियो, र उहाँले मलाई धेरै कुराहरू सम्झाउनुभयो। र म गएर विश्वास गर्न पुगेँ बेथेल चर्चमा, सुर्खेतमा, अनि परमेश्वरले मलाई सहायता गर्नुभयो। जीवनमा मैले निन्द्रा पाएको थिएन, अनि मलाई भोक लाग्थेन। त्यहाँ जब प्रभु येशूमा ग्रहण गरेँ, उहाँले प्रार्थना गरिदिनु भयो र मैले जीवनमा शान्ति पाएँ, आनन्द पाएँ, मेरो जीवन असल हुँदै गयो। र जब जीवनमा धेरै कुराहरू मैले आशिष पाएँ, मेरो एउटा सबभन्दा ठुलो आशिष भनेको मैले आफ्नो जीवन पाएँ, अनि धन सम्पत्ति मसँग प्रशस्त थियो र पनि सुख शान्ति थिएन। अहिले चाहिँ धन सम्पत्ति छैन, एकदम अहिले म शान्तिमा छु, अनि मेरो परिवार शान्तमा छ। र म त्यसपछि मैले विश्वास गरिसकेपछि ठाउँ ठाउँमा गएँ, परमेश्वरको सुसमाचार सुनाएँ, र धेरै ठाउँमा झुन्डहरू भए, अनि धेरै समस्याहरू पनि झेले। त्यहाँ चाहिँ तपाईँ कर्मचारी हो कि धर्म प्रचार गर्नुहुन्छ भनेर धेरै मानिसहरूले मलाई अनि अलिकति त्यो कुराहरू बोले। जुन ठाउँमा अहिले तपाईँको रातिमा म जब एउटा रेडियो बजाएर सुत्थेँ, त्यहाँ चाहिँ शैतानले चाहिँ तपाईँको मलाई राति आएर राति 2 बजे रेडियो आफै खोल्थ्यो शैतानले। अनि मैले 3 रेडियो चेन्ज गरेँ, रेडियो बिग्रिएको उयो पनि त्यही 3 बजे राति 2 बजेतिर शैतानले त्यहाँ रेडियो खोलिदिने। अनि त्यो रेडियो पनि तपाईँको चाहिँ बन्द गरे पनि हुन्न, ब्याट्री निकालेर फाल्नुपर्ने त्यस्तो अवस्था भयो। र त्यस ठाउँमा पछि अहिले 2 मण्डलीहरू स्थापना भएका छन्, त्यहाँका मानिसहरूले परमेश्वरलाई पाएका छन्, र सुसमाचारमा परमेश्वरले मलाई सहायता गर्नुभयो। र मेरो जीवनमा धेरै दुःखहरू, कष्टहरू सुसमाचार सुनाउँदाखेरि पनि आए, र त्यो कामहरू अहिले बिचमा अलिकति मेरो लापरवाही, परमेश्वरमा केही कुराहरू लापरवाही भएको कारणले म नजिक हुन सकेको छैन। त मेरो परिवारको लागि र मेरो लागि यस मण्डलीबाट हजुरहरूले प्रार्थना गरिदिनु होला, र परमेश्वरको लागि पनि म धन्यवाद चढाउँछु। र यति भन्दै म बिदा हुन्छु। जय मसी, धन्यवाद। म त छोरा छोरी नाति नातिनासित मात्रै बिजी हुने, आफ्नो ज्यानको गुवाइदिन म त बिर्सिजाने। परमेश्वरसित आज मलाई ध्यान दिनुभयो, परमेश्वरले आफ्नो ज्यानको लागि ध्यान गुवाई गर्नको लागि
भर्खर भर्खर म परमेश्वरमा विश्वास गर्न लागेको थिएँ। घाँस काटेर आउँदाखेरि अचानक सम्मै ठाउँमा लोटेर यो देब्रे खुट्टाको या तल यो खुट्किएको थियो। कहीँ अस्पताल पनि गरेन, अलिअलि घरेलु दबाई गरेँ। जसले पनि दबाई छ कि तेरो देउता यो यत्रै भन्यो भने तेरो यसुले गर्ला नि त भन्ने, मलाई आफै नकत्र ठिकै छ परमेश्वरले मेरो यसुले गर्ला भन्ने भए मन धन्यवाद भन्ने भए। एक दिन अचानक हामी यसैमा सबै बसेर प्रार्थना गरिरहेथ्यौँ अनि कति कति दिदी बहिनीहरूलाई परमेश्वर चढिनु भयो, म पनि उठेँ। मलाई अब परमेश्वर चढ्नु भएको थिएन, भक्तको विश्वासी थिएँ। अनि म उठेरै प्रार्थना गर्न लागेको थिएँ त फेरि म सबैजनालाई परमेश्वर चढ्नु भयो भनेर आउनु पर्छ नि, म यस्तै बोलेको छु। पछि मलाई आफैलाई त्यो लाज लागेको जस्तो भयो कि डर लागेको जस्तो भयो, म बसेँ अनि एकजना दिदी बहिनीले चाहिँ एकदम जोर चाहिँ आइरहेको थियो, परमेश्वर आएर मेरो यो खुट्टा अचानक मैले भनेको पनि थिएन कसैलाई, पछि च्याप्पै खुट्टा समाएर यस्तो यस्तो हल्लाउनु भयो। मेरो खुट्टो त्यो दिनदेखि अलि निको हुँदै आजकल त राम्रो भयो, कहीँ दुख्दैन, हड्डी पनि बराबरमा देखिन्छ आफू। म त्यही गरेको छैन डाक्टर अस्पतालमा, धन्यवाद हाम्रो परमेश्वरलाई, महिमा होस् हामी माथि सबैमा, सबै परमेश्वरको नाममा सबै हाम्रो मनलाई परिवारलाई जयमसी। सर्वप्रथम त परमेश्वरले धन्यवाद दिएको अनि हाम्रो पास्टर दादा है मलाई प्रार्थना गर्दै नै अनि यी मण्डलीमा मजा हुई के कहिया हाम्रो ड्राइभर भातु है धन्यवाद हेतु। मुडीको समस्या अइसन रहे छोटे से मुडी भै मुडी छा भैया मुरे भै भेवा जल नल तब तब से मिले सैतान पकड़े रहे, मैं 5 वर्ष के उम्र है समय में है तब से मिल सैतान पकड़े रहे। ई मंडली में आईनू तब से मिल है मार्च के महीना में से नू तब से मिल है सैतान छोड़ ले रहा है। सैतान मिल है कैसे कराए कल हाथ गोर बैठे ना एकदम झरे हस करना रात भर निंद्रा भी नहीं लगना रात के अनि फुजुल्ली कुन्छ करा दिन पुरै शरीरमा शरीरमा नै आधा यो कमर सिटरे पुरै फोर फोका करा दिन छोटे से मुर्गी यो समय समस्या हो कप्पार बैन मनेसँग गोल्डे नै करना अनि अस्ति समस्या रे एक महिना हुई बिहा मण्डलीमा नै मै पुरै मजा गेला छु मै बा नै बाँचन कना सुहे कबुके मै मरे फेर जाए चल जाऊँ मैं सिन मनई फिर कैसे के बात जैसे कि अठरा दुख दुख दुखे कहके कई चोटे 3-4 चोटे मैं मरे फिर गए हूँ पहाड़ पुगल हूँ तू मरे जिन कहके कब के जहाँ खा के मर जिन कहूँ मीने कोई थे मजा नहीं मानना का सब जाने ऐसा करे ना सब उसे टाइम के कारण ले हो कहके आजकल देखा हूँ आजकल पूरा मजा हो गया तू मैं अठरे हो मर गवाही कुदान गई ना। सर्वप्रथम परमेश्वरलाई धन्यवाद होस् र यो पहिलो परमेश्वरलाई धन्यवाद नेपाली भाषामा, त्यसपछि चाहिँ सक्कु जनाउने मोर तरफ से जय मसी। मै काम गरे गेले रहँ यहाँ काठमाडौँ त मोर एसिनको आए बाकि जा चिज फेर मोर भरोसा बा जा चिज जा होइले से फेर परमेश्वरमे। जब मै कम्पनीमा काम गरे बेर मोर सङ्घारी एक ठो ऊ टुट गेल चर्खा टुट गेल तो ऊ बनाई गैले रहेका बेलके टुप्पी तो अब मोर पटाइ नै रहे अब बिल नै बिल्के नै तो मै टरे से बेलके बटन चला दिनु बटन चला दिनु हेर ऊ टो ढुनमुनाई गई गेल ऊ टो बिल्कुल अब ऊ टो जाके स्टैंड में लटकल बाबा मोर पटाइ नै बा। वहाँ से एक मोर संगारी रहे वो कल की भाई आपने कहा करे थे ऐसे तो मैं कनू अरे मैं देख में नहीं कनू टो टो वहाँ अटकल बा डरे गिर टो मुँह जाए ठेर परमेश्वर है धन्यवाद देनु है कहे कि परमेश्वर जैसी अवस्था में फिर मैं सहायता सुरक्षा देने और काम फिर करे सीखनू बीमार फिर पढ़नू पर मैं जब बीमार पड़थु तो मनन ही नहीं बटैठू मैं मंडली है नहीं बटैठू काहे मोर भरोसा बा परमेश्वर में यीशु में मोर दिल में यीशु बटाई
जब अपन पीड़ा और जनन है बटाई बो का हुई मजाक में हवा में उड़ जाए ईशु है बटाई पर डायरेक्ट ईशु है डायरेक्ट कनेक्शन हमारे ईशु बाटो ईशु है बटाओ तब चंगाई पाइबो सफलता पाइबो और दोसर बात मोर छोटका भेवा नए सूत्रे बड़ टेंशन घर एक मन नहीं और नागपाटन है था इस साल मैं क्या करो हे प्रभु आपने है ये चिनलवा बस आपने ही घुमा के नानी घूम के आए आप सब कुछ चीज होकर बिल्कुल नॉर्मल बा सब कुछ ठीक बा बड़ खुशी की बात हो दोसर मोर भेवा आप एक एक भेवा भोज करना रहे तो आप समस्या पर गिल आर्थिकी आप मैं कहूँ प्रभु सब कुछ चीज आपने जुटाई देवी तो मना नहीं काम तो मना मजाक से उड़ा दही हुईले से फिर देवे नहीं करी ही मैं आपने है कहूँ मोर ठोस जवाब ईशु ख्री से मैं ठोस करके मांगनू समस्या टार दे नहीं परमेश्वर है धन्यवाद बा वही दिन पानी पे आई ले बा मोर टेंशन रहे काठमांडू में रहूँ कंपनी में काम कर ला वहाँ काम एक टेंशन यहाँ रहा भोजन गए बटाई पानी आईटा हुआ डगर में का हुई और मोर टेंशन माँ वही खूब फोन करूँ भाई परमेश्वर है धन्यवाद बा सब कुछ चीज बिल्कुल बढ़िया से कर देने एकदम परमेश्वर है धन्यवाद दे मई एकदम खुशी लागल बा आस्ते हो मोर गुआ यात्रा हो परमेश्वर धन्यवाद बा सबको जाना ने फिर फिर जय मासी मेरो नाम तुलसी होइन पहिला मलाई एकदम बिराम पनि भइरहेको थियो मलाई होइन जति दबाई गर्दा अहिले ठिक भएन अहिले जस प्रभुको आशीर्वादले प्रार्थना गरिदिनु होला अलिक पनि आराम भएछ मलाई जेऊ छैन दबाई पनि ठिक भएछ मलाई अलि सरी अझ पनि प्रार्थना गरिदिनु होला जय मसी म भन्छु।